यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। शिक्षक सेवा आयोगको तयारीमा रहनुहुने साथीहरूको लागि उपयोगी होस् भन्ने दृष्टिकोणले मैले विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको छु। त्यसै सिलसिलामा भर्खरै आजबाट निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स परीक्षाको फर्म खुलेको छ। जो जो साथीहरू त्यसमा सहभागी हुनुहुन्छ उहाँहरूको लागि उपयोगी होस् भन्ने दृष्टिकोणले र माध्यमिक तहको तयारी वा त्यस्तै गरी प्राथमिक तहको तयारीको लागि रहनुहुने साथीहरूको लागि पनि यो सामग्री उपयोगी हुनेछ। आजको यो छोटो बसाइमा यहाँहरू समक्ष मैले 50वटा वस्तुगत प्रश्नहरूको बारेमा चर्चा गर्नेछु र त्यसको सही उत्तर के हुन्छ त्योसँग पनि त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछु। कृपया तपाईहरुले मेरो युट्युब च्यानल देवप्रसाद पण्डितलाई सब्स्क्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यो भिडियोमा भएका तपाईहरुलाई केही जिज्ञासाहरू सुझावहरू छन् भने कृपया कमेन्ट सेक्सनमा गएर ती कुराहरू लेखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै र अन्य यस्ता सामग्रीहरू शिक्षकको लागि उपयोगी हुने सामग्रीहरू मेरो वेबसाइटमा पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। मेरो वेबसाइट छ www.devprasadpandit.com.np। त्यसैगरी यहाँले विभिन्न सामग्रीहरू सिक्ने थलो मोबाइल एप सिक्ने थलोमा पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि यदि यहाँहरू कोही सामग्री किन्दै हुनुहुन्छ त्यहाँ विभिन्न सामग्रीहरू हेर्न चाहनुहुन्छ भने त्यहाँ हामीले विभिन्न सेटहरू त्यसैगरी त्यसका लागि नोटहरू र अन्य उपयोगी सामग्रीहरू पनि राखेका छौँ। सिक्ने थलो पनि यहाँले किन्न सक्नुहुनेछ। त्यसको लागि यहाँले शुल्क भने अवश्य बुझाउनु पर्ने हुन्छ। कृपया हामीसँगै रहनुहोला भन्ने अनुरोध गर्दै आजको यो अब छोटो बसाइमा रहने प्रश्नहरूको बारेमा यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। प्रश्न नम्बर 1 छ, नेपालको संविधान कहिले लागू भएको? अप्सनहरू छ क 2072 असोज 2, ख 2072 असोज 3, ग 2072 असोज 4, घ 2072 असोज 5। कृपया यहाँहरूले कापी र कलमसँगै राख्नुहोला। कतिवटा मिल्छ आफूले मिलाउनु हुने उत्तर त्यहाँ लेख्दै पनि जानुहोला र अन्त्यमा चेक पनि गर्नुहोला। म त्यो अनुरोध गर्दै अब प्रश्न नम्बर 2 तर्फ जान्छु। नेपालको संविधानमा स्वतन्त्रताको हक कुन धारामा व्यवस्था गरिएको छ? क धारा 17, ख धारा 18, ग धारा 19, घ धारा 20। त्यसैगरी प्रश्न नम्बर 3 छ, प्रारम्भिक बाल विकास र बाल विकासमा शिक्षाका सक्षमता कतिवटा छन्? क 4वटा, ख 6वटा, ग 8वटा, घ 12वटा। त्यसैगरी प्रश्न नम्बर 4 छ, शिक्षा ऐन 2028 को 9औं संशोधन कहिले भयो? क विक्रम सम्वत 2074 7-6, ख विक्रम सम्वत 2073 3-15, ग विक्रम सम्वत 2058 10-25, घ विक्रम सम्वत 2055 10-1। त्यसैगरी प्रश्न नम्बर 5 छ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनको लागि कस कसलाई अभिभावक मानिनेछ? क बाबु दाई आमा बाजे, ख बाबु आमा दिदी बाजे, ग बाबु आमा दाई दिदी, घ बाबु आमा बाजे बजे। पक्कै पनि यहाँले यो 5वटा प्रश्नको उत्तर गरिसक्नु भएको छ। यसको सही उत्तर हुनेछ नेपालको संविधान 2072 असोज 2 गते लागू भएको हो। त्यसैगरी नेपालको संविधानमा स्वतन्त्रताको हक धारा 17 मा रहेको छ। त्यस्तै गरी प्रारम्भिक बाल विकास र मा शिक्षाको सक्षमता 8वटा छन्, सरी 6वटा छन्, ख को 6वटा। त्यस्तै गरी प्रश्न नम्बर 4 शिक्षा ऐन 2028 को 9औं संशोधन 2074 कार्तिक 6 गते क को उत्तर सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनको लागि अभिभावक भनेको बाबु आमा बाजे बजेलाई मानिनेछ घ। तपाईहरुले यसको उत्तर मैले शेयर गरिदिएको छु। कृपया भिडियो पज गरेर पनि अझ डिटेलमा हेर्न सक्नुहुन्छ यदि केही कन्फ्युजन छ भने। अब म प्रश्न नम्बर 6 तर्फ लागे। प्रश्न नम्बर 6 छ, शिक्षा नियमावली 2059 अनुसार आवासीय विद्यालयले कति प्रतिशत विद्यार्थीलाई आवासीय सुविधा पुर्याउनु पर्छ?
अप्सनहरू रहेको छ क 5, ख 10, ग 15, घ 20। त्यसैगरी प्रश्न नम्बर 7 छ संस्थागत विद्यालयका कक्षामा न्यूनतम औसत र अधिकतम कति प्रतिशत विद्यार्थीहरू हुनुपर्ने छ? अप्सनहरू रहेको छ क क्रमशः 22, 33 र 44, ख क्रमशः 25, 35, 45, ग क्रमशः 30, 40, 50, घ क्रमशः 25, 33, 40। त्यसैगरी प्रश्न नम्बर 8 छ समानताको लागि समता आवश्यक छ। यहाँ समानता के हो? क साध्य, ख साधन, ग विषय, घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 8 छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीको लागि एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरेको छ? क प्रति विद्यार्थी, ख 2 जना, ग 3 जना, घ 4 जना। त्यसैगरी प्रश्न नम्बर 10 आधारभूत प्रौढ साक्षरता शिक्षा पूरा गरेको व्यक्तिलाई दिने शिक्षा कुन हो? क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख साक्षरोत्तर शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। पक्कै पनि यहाँले उत्तर लेखिसक्नु भएको छ। अब म यसको उत्तरतर्फ गएँ। प्रश्न नम्बर 6 छ शिक्षा निवृत्ति 2059 अनुसार आवासीय विद्यालयले 10% विद्यार्थीलाई आवासीय सुविधा पुर्याउनु पर्छ। यसको सही अप्सन छ ख। त्यस्तै 7 को छ संस्थागत विद्यालयको कक्षामा न्यूनतम औसत र अधिकतम 22, 33 र 44% विद्यार्थीहरू रहनुपर्ने छ। त्यस्तै त्यसको सही उत्तर छ क को। त्यस्तै प्रश्न नम्बर 8 छ समानताको लागि समानता आवश्यक छ। यहाँ समानता के हो? यो साध्य हो। यसको सही जवाब छ क साध्य। त्यस्तै प्रश्न नम्बर 8 भएको छ तल्लो। प्रश्न नम्बर 9 छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीको लागि एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरेको छ? क प्रति विद्यार्थी। यसको सही उत्तर छ क को प्रति विद्यार्थी। त्यस्तै गरी प्रश्न नम्बर 10 छ आधारभूत प्रौढ साक्षरता शिक्षा पूरा गरेको व्यक्तिलाई दिने शिक्षा कुन हो भन्ने छ। यसको सही जवाब छ साक्षरोत्तर शिक्षा ख अप्सन ख। यहाँले उत्तर तल पनि हेर्न सक्नुहुनेछ। यसै गरी म प्रश्न नम्बर 11 तर्फ गएँ। प्रश्न नम्बर 11 छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकलाई चिन्नु वा थाहा पाउनुलाई के भनिन्छ? क उद्दीपक सामान्यीकरण, ख उद्दीपक विभेदीकरण, ग शून्य वा विलोपको अवस्था, घ आकस्मिक प्राप्ति। त्यस्तै प्रश्न नम्बर 12 छ कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउँछ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? क सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 13 छ समाजशास्त्री न्युबाईले समुदायमा कुन कुन पक्षहरू हुनुपर्छ भनेका छन्? क सामुदायिक सम्बन्ध, ख निश्चित भौगोलिक क्षेत्र, ग सामुदायिक भावना, घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 14 छ विद्यालय सुधार योजना एसआइपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? क शैक्षिक सत्रको सुरुदेखि 1 महिनाभित्र, ख शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र, ग शैक्षिक सत्रको सुरुदेखि 3 महिनाभित्र, घ शैक्षिक सत्रको सुरुदेखि 45 दिनभित्र। त्यसै गरी प्रश्न नम्बर 15 छ शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सकारात्मक अनुशासन मार्फत सिकारुहरूबीच सहयोग र तथा आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? क शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, घ निरन्तर सिकाइ र पेशागत विकास। यसको सही उत्तरहरू रहेको छ। म अब सही उत्तरतर्फ गएँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकलाई चिन्नु वा थाहा पाउनुलाई उद्दीपक सामान्यीकरण क को उद्दीपक सामान्यीकरण भनिन्छ। त्यतै कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउँछ भने त्यस्तोलाई क कै सकारात्मक स्थानान्तरण भनिन्छ। त्यसै गरी समाजशास्त्री न्युबाईले समुदायमा कुन पक्षहरू हुनुपर्छ भनेका छन् भन्दा माथिका सबै घ। त्यस्तै उनले सामुदायिक सम्बन्धको नि कुरो गरेका छन्, निश्चित भौगोलिक क्षेत्रको, सामुदायिक भावना।
तीनटैको कुरा गरेका छन्, त्यसैले घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 14 छ, विद्यालय सुधार योजना कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ भन्ने थियो। यसको सही जवाब छ शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र, ख। त्यस्तै प्रश्न नम्बर 15 छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सकारात्मक अनुशासन मार्फत सिकारुहरूबीच सहयोग र तथा आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्ने विषय यो चाहिँ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित सक्षमतासँग सम्बन्धित छ। उत्तरहरू यहाँहरूलाई मैले सेयर गरिरहेको छु। त्यसै गरी म अर्को प्रश्नतर्फ गएँ। प्रश्न नम्बर 16 छ, विज्ञ दक्ष तथा विशेषज्ञले नप्रवेशी शिक्षकलाई शिक्षण सिकाइ सहजीकरण बारेमा सिकाउने प्रक्रिया हो। यो क मेन्टरिङ, ख पेशागत तालिम, ग शिक्षक सञ्जाल, घ उपचारात्मक सुपरिवेक्षण। त्यसै गरी प्रश्न नम्बर 17 छ, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य र सोको प्रतिवेदनलाई कति दिन बराबरको सिकाइ अनुभव मान्ने व्यवस्था छ। अप्सनहरू छ क 5 दिन, ख 10 दिन, ग 15 दिन, घ 30 दिन। त्यसै गरी प्रश्न नम्बर 18 छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन, पाठ्य सामग्री वितरण, पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्दछ। यसको अप्सनहरू रहेको छ क संघीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह, घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको व्यवस्था गरिएको छ। क 250, ख 500, ग 1000, घ 1500। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाको सम्बन्धमा विद्यालय भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिम मुक्त बनाउनुको साथै सबै विद्यालयलाई डडको रूपमा विकास गर्ने नीति लिएको छ। क सुरक्षित विद्यालय, ख भूकम्प प्रतिरोधी विद्यालय, ग सुरक्षित एवं हरित विद्यालय, घ भूकम्प प्रतिरोधी र हरित विद्यालय। अब म यसको उत्तरतर्फ गएँ। विज्ञ दक्ष वा विशेषज्ञले नप्रवेशी शिक्षकलाई शिक्षण सिकाइ सहजीकरणको बारेमा सिकाउने प्रक्रिया भनेको मेन्टरिङ, क मेन्टरिङ हो। त्यस्तै प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य र सोको प्रतिवेदनलाई 5 दिन बराबरको सिकाइ अनुभव मान्ने व्यवस्था छ, क 5 दिन बराबरको। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन, पाठ्य सामग्री वितरण, पाठ्यक्रमको कार्यान्वयन गर्ने कार्य स्थानीय तहले गर्दछ। यसको सही जवाब छ ग स्थानीय तह। त्यस्तै गरी बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम 500 सम्म सान्दर्भिक पुस्तक भएको पुस्तकालयको व्यवस्था गरेको छ। यसको सही जवाब छ ख 500। त्यस्तै गरी राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाको सम्बन्धमा विद्यालय भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिम मुक्त बनाउनुको साथै सबै विद्यालयलाई सुरक्षित एवं हरित विद्यालय, ग सबै विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा विकास गर्ने नीति लिएको छ। त्यसै गरी म अब प्रश्न नम्बर 21 बाट यहाँलाई अगाडि बढाउन चाहन्छु। प्रश्न नम्बर 21 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डडरमा अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलको स्थापना गरिनेछ। क संघीय स्तरमा, ख प्रदेश स्तरमा, ग स्थानीय तहमा अथवा स्तरमा, त्यस्तै घ संघीय र प्रदेश स्तरमा। त्यस्तै प्रश्न नम्बर 22 छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षाको व्यवस्था गरिनेछ। क कक्षा 4 देखि, ख 5 देखि, ग 6 देखि, घ 8 देखि। त्यस्तै प्रश्न नम्बर 23 छ, जरुरी पत्र माथिल्लो तहमा पेश गरी आदेश लिनुपर्ने भएमा कति दिनभित्र पेश गर्नुपर्छ।
अप्सनहरु रहेको छ क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 दिनभित्र, घ 10 दिनभित्र। त्यस्तै प्रश्न नम्बर 24 छ कार्यालयमा काम अगाडि बढाउने कार्य केबाट हुन्छ? क अभिलेख, ख दर्ता, ग चलानी, घ फाइलिङ। त्यस्तै प्रश्न नम्बर 25 छ विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धिहरू हासिल गर्न सकिन्छ? क शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समिति, अभिभावक आदिलाई सन्तुष्ट पार्नुपर्ने। ख राम्रा कार्य गर्ने जनशक्तिलाई प्रोत्साहित गर्दै अन्य व्यक्तिलाई रचनात्मक सुझाव दिने। ग शिक्षण सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउन जोड दिनुपर्ने। घ माथिका सबै। अब म यसको उत्तरतर्फ गएँ। प्रश्न नम्बर 21 छ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार संघीय र प्रदेश स्तरमा अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलको स्थापना गरिनेछ। त्यस्तै प्रश्न नम्बर 22 रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कक्षा 4 देखि अप्सन क कक्षा 4 देखि विषयगत शिक्षाको व्यवस्था गरिनेछ। त्यसैगरी प्रश्न नम्बर 23 जरुरी पत्र माथिल्लो तहमा पेश गरी आदेश लिनुपर्ने भएमा यसको सही अप्सन छ क 2 दिनभित्र पेश गर्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 24 छ कार्यालयमा काम अगाडि बढाउने कार्य दर्ताबाट हुन्छ। ख दर्ताबाट कामलाई अगाडि बढाउने काम सुरुमा दर्ता गरेर गरिन्छ। त्यस्तै प्रश्न नम्बर 25 थियो विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ भन्ने थियो। यो सबै विशेषता भएको, त्यसैले यसको सही जवाफ छ घ माथिका सबै। त्यसैगरी यहाँहरूलाई म अझ अगाडि बढाउन चाहे। प्रश्न नम्बर 26 छ विद्यालय सुधार योजना एसआईपी सबै विद्यालयले बनाउनु पर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याइएको? क आर्थिक वर्ष 58-59, ख आर्थिक वर्ष 56-57, ग आर्थिक वर्ष 57-58, घ आर्थिक वर्ष 55-56। त्यस्तै प्रश्न नम्बर 27 छ विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको? क आर्थिक वर्ष 58-59, ख आर्थिक वर्ष 56-57, ग आर्थिक वर्ष 57-58, घ आर्थिक वर्ष 55-56। त्यसैगरी प्रश्न नम्बर 28 छ बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूले कति प्रकारका क्रियाकलापहरू क्रमिक सञ्चालन गर्नुपर्छ? क 3 प्रकारका, ख 4 प्रकारका, ग 5 प्रकारका, घ 6 प्रकारका। त्यसैगरी प्रश्न नम्बर 29 छ शिक्षण सुधार योजना टिआईपी निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ? क स्थानीय तह, ख विद्यालय व्यवस्थापन समिति, ग प्रधानाध्यापक, घ विषय शिक्षक। त्यसैगरी प्रश्न नम्बर 30 छ पाठ्यक्रमको विशिष्ट उद्देश्यका विशेषताहरू कुन कुन हुन्? क तत्काल प्राप्त हुने स्पष्ट, ख मापन तथा अवलोकन गर्न सहज हुने, ग सीमित क्षेत्र विशिष्ट र साना प्रकृतिका, घ माथिका सबै। अब म यहाँलाई उत्तरतर्फ लगेँ। पहिलो विद्यालय सुधार योजना एसआईपी सबै विद्यालयले बनाउनु पर्ने व्यवस्था आर्थिक वर्ष 2058-59 देखि कार्यान्वयनमा ल्याइएको। त्यस्तै प्रश्न नम्बर 27 त्यसको क। त्यस्तै 27 विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम 58-59 देखि नै सुरुवात गरिएको हो। क अप्सन क। त्यस्तै प्रश्न नम्बर 28 बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूले 5 प्रकारको क्रियाकलापहरू क्रमिक सञ्चालन गर्नुपर्छ। यसको सही जवाफ छ ग 5 प्रकारको। त्यस्तै गरी शिक्षण सुधार योजना टिआईपी निर्माणमा मुख्य भूमिका भनेको विषय शिक्षकको घ विषय शिक्षकको रहेको हुन्छ। त्यस्तै 30 पाठ्यक्रमको विशिष्ट उद्देश्यका विशेषताहरू कुन कुन हुन् भन्ने छ। तत्काल यो तीनटै विशेषता हुन्छ, त्यसैले यसको सही जवाफ छ घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणाली तहहरू के हुन्? क पुनः प्राप्ति र बोध, ख विश्लेषण, ग ज्ञानको उपयोग, घ माथिका सबै। त्यसैगरी 32 पाठ्यक्रम लक्ष्य र उद्देश्य निर्धारण गर्नमा सबैभन्दा बढी प्रभाव पार्ने स्रोत कुन हो? क सिकारु,
ख समाज तथा दर्शन, ग सिकाइका सिद्धान्त, घ विषय विज्ञ। त्यस्तै 33 स्थानीय पाठ्यक्रमको मुख्य पक्ष कुन हो? क स्थानीय आवश्यकता, ख स्थानीय विषयवस्तु, ग स्थानीय सहभागिता र विज्ञता, घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 34 छ शिक्षण सिकाइको क्रममा प्रयोग गरिने स्रोत तथा सन्दर्भ सामग्री तलक मध्ये कुन होइन? क शब्दकोश, ख पाठ्यपुस्तक, ग अनुसन्धान प्रतिवेदन, घ विषयगत लेख तथा रचना। त्यसै गरी प्रश्न नम्बर 35 छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा माध्यमिक शिक्षाका प्रकार के हुन्? क साधारण, ख परम्परागत, ग प्राविधिक र व्यावसायिक, घ माथिका सबै। अब म यहाँहरूलाई उत्तरतर्फ लागेँ। प्रश्न नम्बर 31 शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण संज्ञानात्मक प्रणालीका तहहरू के हुन् भन्ने छ। पुनः प्राप्ति र बोध विश्लेषण ज्ञानको उपयोग यो तीनटै पर्छ, त्यसैले यसको सही जवाफ छ घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 32 छ पाठ्यक्रम लक्ष्य तथा उद्देश्य निर्धारण गर्नमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व भनेको ख समाज तथा दर्शन हो। त्यस्तै प्रश्न नम्बर 33 छ स्थानीय पाठ्यक्रमको मुख्य पक्ष कुन हो भन्ने छ। स्थानीय आवश्यकता पनि हो, स्थानीय विषयवस्तु पनि हो, स्थानीय सहभागिता र विज्ञता पनि हो, त्यसैले यसको माथिका सबै घ। 33 को सही उत्तर माथिका सबै घ। त्यस्तै 34 शिक्षण सिकाइको क्रममा प्रयोग गरिने स्रोत तथा सन्दर्भ सामग्री तलक मध्ये कुन होइन भन्ने छ। अप्सनहरू छ शब्दकोश, पाठ्यपुस्तक, अनुसन्धान प्रतिवेदन, विषयगत लेख तथा रचना भन्ने थियो। यसको सही जवाफ छ पाठ्यपुस्तक चाहिँ होइन, सन्दर्भ सामग्री। त्यस्तै प्रश्न नम्बर 35 ख को प्रश्न नम्बर 35 थियो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्रकार के हुन् भन्ने थियो। यसमा यो तीनै किसिमको हुन्छ, साधारण पनि थियो, परम्परागत, प्राविधिक र व्यावसायिक सबै हुनाले घ माथिका सबै। त्यसै गरी यहाँहरूलाई म अर्को प्रश्नतर्फ लगेँ। प्रश्न नम्बर 36 रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ? क सुधारात्मक शिक्षण गरी सिकारुको उपलब्धि स्तर बढाउन, ख जान्ने विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई सहयोग गर्न, ग कक्षा छोड्ने र दोहोऱ्याउने दरमा कमी ल्याउन, घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 37 छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीका बारेमा सैद्धान्तिक निर्णय कहिले गरेको थियो? क विक्रम सम्वत 71-33, ख 71-31, ग 71-8-24, घ 72-1-24। त्यस्तै प्रश्न नम्बर 38 छ निर्णयात्मक मूल्याङ्कनका साधनहरूमा कुन पर्दैन? क वार्षिक परीक्षा, ख अर्धवार्षिक परीक्षा, ग त्रैमासिक परीक्षा, घ मासिक परीक्षा। त्यस्तै प्रश्न नम्बर 39 छ परीक्षणका साधनका प्रत्येक पदहरूमा सही उत्तर दिने विद्यार्थीहरूको अनुपात र उक्त परीक्षणबाट प्राप्त अङ्कको विचलनलाई आधार मानि विश्वसनीयता गणना गर्ने विधि कुन हो? क परीक्षण पुनः परीक्षण विधि, ख समानान्तर प्रारूप विधि, ग अर्धविभाजन विधि, घ कुडर रिचार्डसन विधि। त्यस्तै प्रश्न नम्बर 40 छ मापनको स्वरूप कस्तो प्रकृतिको हुन्छ? क परिमाणात्मक, ख गुणात्मक, ग माथिका दुवै, घ कुनै पनि होइनन्। अब म उत्तरतर्फ लगेँ। निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता भएको कुरा सबैले जनाउँछ। सुधारात्मक शिक्षण गरी सिकारुको उपलब्धि स्तर बढाउने, जान्ने विद्यार्थीलाई प्रोत्साहन, कमजोर विद्यार्थीलाई सहयोग, कक्षा छोड्ने र दोहोऱ्याउने दरमा कमी ल्याउने, यो सबै विशेषता हुनाले घ यसको सही जवाब। त्यस्तै राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीको बारेमा सैद्धान्तिक निर्णय विक्रम सम्वत 2071 असार 30 गते गरेको थियो। त्यसै गरी निर्णयात्मक मूल्याङ्कनको साधनमा घ मासिक परीक्षा चाहिँ पर्दैन। त्यस्तै 39 परीक्षणको साधनका प्रत्येक पदहरूमा सही उत्तर दिने विद्यार्थीको अनुपात र उक्त परीक्षणबाट प्राप्त अङ्कको विचलनलाई आधार मानि विश्वसनीयता गणना गर्ने विधि भनेको कुडर रिचार्डसन विधि, घ कुडर रिचार्डसन विधि हो। त्यस्तै प्रश्न नम्बर 40 छ मापनको स्वरूप कस्तो प्रकृतिको हुन्छ भन्ने छ। मापनको स्वरूप परिमाणात्मक, क परिमाणात्मक हुन्छ। त्यसै गरी प्रश्न नम्बर
41 तर्फ यहाँहरूलाई लगे। प्रश्न नम्बर 41 छ, वैज्ञानिक र दार्शनिक विधिहरूको प्रयोग गरेर शैक्षिक क्षेत्रको समस्याहरू समाधान गर्ने उद्देश्यले सञ्चालन गर्ने अनुसन्धान शैक्षिक अनुसन्धान हो। यो परिभाषा कसको हो? क हर्बनी, ख एफएल बिट्नी, ग ग्रिफ्थस, घ सिबी गुड। त्यसै गरी प्रश्न नम्बर 42 छ, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? क घटना अध्ययन, ख शैक्षिक अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ सर्वेक्षण। त्यस्तै प्रश्न नम्बर 43 छ, घटना अध्ययनको दुर्बल पक्ष कुन होइन? क अव्यवस्थित विधि, ख न्यून सामान्यीकरण विधि, ग गहन अध्ययन, घ अनुसन्धानकर्ताको अधिक आत्मबल। त्यस्तै प्रश्न नम्बर 44 छ, कार्यमूलक अनुसन्धानको निर्माण गरिएको योजनालाई कुन चरणमा व्यावहारिक रूपमा प्रस्तुत गरिन्छ? क योजना, ख कार्यान्वयन, ग अवलोकन, घ प्रतिबिम्बन। त्यस्तै प्रश्न नम्बर 45 छ, कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन हो? क र्याम, ख हार्ड डिस्क, ग अप्टिकल डिस्क, घ अल अफ अबोभ। प्रश्न नम्बर 41 छ, वैज्ञानिक र दार्शनिक विधिहरूको प्रयोग गरेर शैक्षिक क्षेत्रको समस्याहरू समाधान गर्ने उद्देश्यले सञ्चालन गरिने अनुसन्धान शैक्षिक अनुसन्धान हो। यो परिभाषा एफएल बिट्नी, ख एफएल बिट्नीको थियो। त्यस्तै प्रश्न नम्बर 42 छ, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान भनेको कार्यमूलक अनुसन्धान, ग कार्यमूलक अनुसन्धान हो। त्यस्तै प्रश्न नम्बर 43 छ, घटनाको अध्ययनको दुर्बल पक्ष कुन होइन भन्ने छ। यसको सही जवाब थियो ग को गहन अध्ययन चाहिँ दुर्बल पक्ष होइन। त्यस्तै प्रश्न नम्बर 44 छ, कार्यमूलक अनुसन्धानमा निर्माण गरिएको योजनालाई कुन चरणमा व्यावहारिक रूपमा प्रस्तुत गरिन्छ भन्ने थियो। यो व्यावहारिक रूपमा प्रस्तुत गर्ने चरण भनेको कार्यान्वयनको चरण, एक्टको चरण हो, ख। त्यस्तै प्रश्न नम्बर 45 थियो, कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन हो भन्ने थियो। र्याममा पनि भण्डारण हुन्छ, हार्ड डिस्क, अप्टिकल डिस्क सबै भण्डारण गर्ने साधन भन्नाले अल अफ देम यसको सही जवाब भयो। अब प्रश्न नम्बर 46 तर्फ यहाँहरूलाई मैले अगाडि बढाउन चाहे। त्योभन्दा पहिला थोरै म यो आन्सर यहाँहरूलाई देखाइदिएँ 41 देखि 45 सम्मको। स्क्रिनशट पनि गर्न सक्नुहुनेछ यहाँहरूले। आफूलाई कसो गर्दा ठिक हुन्छ त्यही किसिमले अध्ययन गर्नुहोला। प्रश्न नम्बर 46 मा लगे, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य अधिकार कुन हो? क शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी नीति निर्माण गर्ने, ख विद्यालय एवं शिक्षण संस्थाहरूमा सूचना प्रविधिको पहुँच विस्तार गर्न विभिन्न मन्त्रालय एवं सम्बद्ध निकाय बीच समन्वय गर्ने, ख शिक्षामा सूचना प्रविधिको प्रयोग बारे पढ्न आएको समस्या समाधानको निमित्त विभिन्न मन्त्रालय निकाय र माताहतको समितिहरूलाई मार्गदर्शन गर्ने, घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 47 छ, विद्यालयमा प्रयोग गरिने आइएमआइएस इमेज सफ्टवेयर अन्तर्गत कतिवटा बटन रहेका छन्? क 6 वटा, ख 7 वटा, ग 8 वटा, घ 9 वटा। त्यसै गरी प्रश्न नम्बर 48 रहेको छ, कुनै महिनाको 5औं दिन मंगलबार पर्छ भने सो महिनाको 18औं दिनको 3 दिनपछि के बार पर्छ? क शनिबार, ख आइतबार, ग मंगलबार, घ बिहीबार। त्यस्तै प्रश्न नम्बर 49 मा यहाँहरूलाई मैले लैजान चाहे, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क राइट, ख वाइट, ग राइट, घ रङ। त्यस्तै प्रश्न नम्बर 50 एउटा रेडियोको मूल्य रु 2500 र एउटा क्यामेराको मूल्य रु 1500 भए रेडियो र क्यामेराको मूल्यको अनुपात कति हुन्छ? अप्सनहरु छ, क 3:2, ख 4:3, ग 5:3, घ 7:5।
यसको उत्तरतर्फ यहाँहरूलाई मैले लैजान चाहे। शिक्षा व सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकार, त्यो तिनटै हो। माथिको क ख ग नै हो, त्यसैले यसको सही जवाफ छ घ, माथिका सबै। त्यस्तै प्रश्न नम्बर 47 छ, विद्यालयमा प्रयोग गरिने IMIS सफ्टवेयर अन्तर्गत कतिवटा बटन रहेका छन्? यसको सही जवाफ छ घ, 9वटा बटन रहेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 48 छ, कुनै महिनाको 5औं दिन मङ्गलबार पर्छ भने सोही महिनाको 18औं दिनको 3 दिनपछि के बार पर्छ भनेको छ? यसको सही जवाफ छ घ, बिहीबार। त्यस्तै 5औं दिन मङ्गलबार पर्छ भने 18औं दिनको 3 दिनपछि भनेको छ है। 18, 19, 20, 21औं दिन। 5औं दिन चाहिँ मङ्गलबार परे, 21औं दिन, 6औं, 7औं बार के भयो? मङ्गलबार, बुधबार, बिहीबार पर्यो, 7 तिया भयो। 21औं दिन पनि बिहीबार परेको थियो, 7औं दिन भने 21औं दिन पनि बिहीबार पर्ने भयो। 14औं दिन बिहीबार, 21औं दिन बिहीबार। यहाँ झुक्क्याउनको लागि 18औं दिन पछिको 3 दिन भनेको छ है। त्यो भनेको 21 दिन हो। 18, 19, 20, 21, त्यो नझुकिनु होला। त्यस्तै प्रश्न नम्बर 49 छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भन्ने थियो। राइट, व्हाइट, राइट र रङ थियो। यसको सही जवाफ थियो ग को राइट, RIGST। त्यस्तै प्रश्न नम्बर 50 छ, एउटा रेडियोको मूल्य 2500 र एउटा क्यामेराको मूल्य 1500 भए यसको अनुपात भनेको ग 5:3 हुन्छ। यहाँहरू यस भिडियोलाई हेरेर बसिरहनु भयो, पक्कै पनि यहाँले केही आफूमा कन्फिडेन्स बढाउनु भयो भन्ने आशा गरेको छु। यहाँको हुने लाइसेन्सको परीक्षा शुभ रहोस् भन्ने शुभभावका साथ मसँग रहनु भएकोमा धन्यवाद दिँदै आजको यो बसाइबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।